नेपालभरि नै लगभग 125 वटा आइएसपी दर्ता भएका छन्, जसमध्येबाट 40 वटा कम्पनीले मात्रै इन्टरनेट सर्भिस प्रोभाइड गरिरहेका छन्, जसमध्येबाट कतिपय कम्पनी हाम्रो लोकल एरियामा पनि रहेका छन् र ती कम्पनीहरूबाट नै हामीले इन्टरनेट सर्भिस लिइरहेका हुन्छौँ। तपाईँमध्येबाट कतिपयले त नयाँ इन्टरनेट सर्भिस लिने सोच बनाउनु भएको छ होला, तर अहिलेको अवस्थामा धेरै कम्पनीहरूले धेरै अफरहरू पनि ल्याइरहेका हुन्छन्। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईँलाई जानकारी दिन गइरहेको छु कि यी सम्पूर्ण कम्पनीहरूका विभिन्न अफरहरू के हुन् र यसमध्येबाट अहिले बेस्ट अफर कुन कम्पनीले प्रोभाइड गरिरहेको छ, यो कुरा पनि तपाईँले यो भिडियो हेर्नुभयो भने जान्नुहुनेछ। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरू, वास्तवमा यी जति पनि कम्पनीहरू छन् त्यसको बारेमा मैले एउटा पर्सनल आफ्नो ओपिनियन दिइरहेको छु र आफ्नो तरिकाबाट मैले रिसर्च गरेर तपाईँहरूलाई सम्पूर्ण जानकारी प्रोभाइड गरेको छु। यसको अर्थ यसको कुनै पनि स्पोन्सर रहेको छैन, यसको पछाडि मेरो पर्सनल नितान्त आफ्नो ओपिनियन रहेको छ। त्यसै अनुसार बुझ्नुहोला र तपाईँलाई यसमध्येबाट सबैभन्दा राम्रो इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनी कुन लाग्यो र के कारणले त्यो कम्पनी तपाईँलाई मनपर्छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु, र जसले गर्दा जति पनि सब्सक्राइबर साथीहरू भिजिट गर्नुहुन्छ उहाँहरूलाई पनि डिसिजन लिन सजिलो हुनेछ। अब मैले तपाईँलाई थोरै कम्पेरिजन ल्यापटपमा लगेर देखाउन गइरहेको छु। हेर्नुसँग चाहिँ साथीहरू, सबभन्दा पहिले मैले नेपाल टेलिकमलाई लिएको छु। अब यो सबभन्दा लास्ट भन्न सकिन्छ किनभने साथीहरू अहिले भर्खरै यसले नेपालभरि नै प्रोभाइड गरेको छैन, तर एफटिटिएच ट्यारिफ र आइपिटिभी चर्चामा आएको छ अहिले नेपाल टेलिकमको, त्यस कारणले मैले यसलाई राखेको छु। जस अन्तर्गत मैले यसभन्दा पहिले एउटा भिडियो बनाएर यसको बारेमा सम्पूर्ण डिटेल इन्फर्मेसन दिएको थिएँ, तपाईँले माथि आइआइकनमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँसँग चाहिँ फाइबर टु द होम प्याकेज विथ एनटिटिभी भनेको छ, जसमा तपाईँले बेसिक प्याकेज अन्तर्गत 15 एमबिपिएसको अनलिमिटेड इन्टरनेट लिन सक्नुहुन्छ, जसमा एनटिटिभी र प्लस फ्री टेलिफोन रहन्छ भने एनटिटिभी र फ्री टेलिफोनको लागि तपाईँले एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ, जसमा 480 रुपियाँ रहेको छ र 1230 रुपियाँ प्लस यो जोड्दाखेरि र साथसाथै यदि एनटिटिभी भनेपछि तपाईँले आफ्नो घरमा एनटिटिभीको लागि एउटा सेटअप बक्स पनि राख्नुपर्ने हुन्छ र टेलिफोन कनेक्सन पनि तपाईँको घरमा आउनेछ त्यसै अन्तर्गत रहेर, र टेलिफोन पनि तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ। त्यसले गर्दा एप्रोक्सिमेटली तपाईँले लगभग 6000 रुपियाँ खर्च गरेर यो एक महिनाको प्याकेज आफ्नो घरमा इन्क्लुड गर्न सक्नुहुन्छ, एक्टिभेट गर्न सक्नुहुन्छ। यसको सम्पूर्ण इन्फर्मेसन मैले पहिले नै प्रोभाइड गरेको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियोमा गएर पनि, र यसअनुसार तपाईँले डाइरेक्टली एनटिसीको यो प्याकेज लिन सक्नुहुन्छ। तर अहिलेको हिसाबले मलाई लाग्छ यो त्यति कस्टली नै छ, जति सस्तो अरूले प्रोभाइड गरेका छन् त्यति सस्तो यसमा देखिँदैन मैले, तर आगामी समयमा भने यसका ट्यारिफहरू तुलनात्मक रूपमा केही सस्तो हुन सक्छन्। त्यस्तै अर्को रहेको छ ट्याक माइन्ड, यसको पनि मैले सबैको लिङ्क मैले राखिदिनु छु, तपाईँ त्यसै अनुसार डाइरेक्टली आउन पनि सक्नुहुन्छ। यहाँनिर स्ट्यान्डर्ड प्लान र प्राइसको कुरा गर्नुहुन्छ नि फाइबर टु द होम, यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ ट्याक माइन्डले पनि 45 एमबिपिएसको स्पिड प्रोभाइड गरेको छ 1 मन्थको लागि, 5650 रुपियाँ लाग्नेछ यसको लागि, र 35 एमबिपिएसले 5595 भनेको छ भने त्यस्तै 20 एमबिपिएसको लागि 5480 रुपियाँ भनेको छ। न्यू इन्स्टलेसनको कुरा हुन्छ साथीहरू, न्यू इन्स्टलेसन भनेपछि यसमा तपाईँको सम्पूर्ण डिभाइसहरू पर्न जान्छन्, ओएनयुहरू पर्छ, त्यस्तै तपाईँले केबलहरू पर्छन्, यी सबै कुराहरू यसमा इन्क्लुड रहन्छन्। रिन्यू गर्नु पऱ्यो भने मन्थली तपाईँको हेर्न सक्छ 45 एमबिपिएसको लागि 1710 रुपियाँ छ भने, 35 एमबिपिएसको लागि 1650 रहेको छ भने, 20 एमबिपिएसको लागि 1530 रुपियाँ रहेको छ। भनेपछि जनरली यो रेटहरू यसमा प्रोभाइड गरिएको हुन्छ, जसमा 1 मन्थ मात्रै रहन्छ, 30 दिनको लागि तपाईँले यो प्याकेजहरू एक्टिभेट गर्नुहुन्छ। 30 दिन बुझ्नु होला है साथीहरू, फेरि कुनै दिन महिनामा 31 दिन हुन्छ, त्यो चाहिँ तपाईँले पाउनुहुन्न, र सम्पूर्ण ट्याक्सहरू तपाईँको इन्क्लुड रहन्छ यसमा, र ओन्ली 5 मिटर केबल तपाईँले पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ भनेको छ। भनेपछि यो पनि एक हिसाबले मलाई त्यति सस्तो लाग्दैन साथीहरू, महँगो नै हो। त्यस्तै अर्को सुबिसुको देखाउन चाहन्छु तपाईँलाई मैले, जस्तै फाइबर इन्टरनेट भनेको छ, यसमा फास्ट फाइबर कनेक्सन रहेको छ भने भेरिस प्लान अफर्ड भनेको छ, स्टार्टिङ फ्रम 1100 सुरु भएको छ, अप टु 45 एमबिपिएस, 60 एमबिपिएस, र यो छुट्टै च्यानलहरूको कुरा छ साथीहरू। क्लियर टिभी पनि प्रोभाइड गर्छ यसले, हेर्न सक्नुहुन्छ यहाँनिर। अब मैले क्लियर टिभीकै देखाउँछु यस, किनभने आजभोलि टिभी प्लस हामीले युज गर्छौँ। सिमोरमा गएर हेरौँ, यसमा 1208 रुपियाँ भनेको छ स्टार्टिङमा। अब हेर्न सक्छ एकदमै न्यूमा तपाईँले लिन चाहनुहुन्छ भने चुज युर प्लान भनेको छ, रिन्यू गर्नु हो कि न्यू गर्ने, न्यूमा तपाईँ जानुहुन्छ भने त्यस्तो अवस्थामा चुज स्पिड भनेको छ, 30 एमबिपिएसको स्पिड लिनुहुन्छ वा 40-60 जति लिनुहुन्छ। अब 40 लिने भने यही अनुसारले रेट हुन्छ, हेर्न सक्नुहुन्छ है। इन्टरनेट विथ क्लियर टिभी भनेको छ, मन्थली 1850 रुपियाँ तपाईँको खर्च हुन्छ इन्टरनेट विथ क्लियर टिभी, र 3 मन्थको लागि 5300
₹50 खर्च हुन्छ नि 12 महिनाको लागि ₹17,000 तपाईको खर्च हुन्छ भनेपछि यो ड्युरेशन भनेको छ जसमा तपाईले हेर्न सक्नुहुन्छ एक्स्ट्रा तिर्नुपर्ने ओएनयू एक्टिभेसन चार्ज तिर्नुपर्ने हुन्छ यति सेटअप बक्स लगाउनु पर्ने हुन्छ यति रुपैयाँको वायर चार्ज लगाउनु पर्ने हुन्छ ₹885 र इन्स्टलेसन चार्ज हेर्न सक्नुहुन्छ फ्री भनेको छ लगभग तपाईको ₹8,000 खर्च हुन्छ बल्ल मात्र यो कनेक्सन पाउनुहुन्छ 30 एमबीपीएस मा केही घट्छ 7700 लगभग कमनली उति नै पर्छ यो पनि मलाई लाग्छ एकदमै महँगो छ अहिलेको हिसाबमा किनभने मैले तपाईलाई अन्तिममा देखाउने छु एउटा सबैभन्दा अहिलेको हिसाबले भन्ने नि एकदमै बेस्ट अफर तपाईको लागि अब त्यस्तै अर्को रहेको छ भायनेट कम्युनिकेसन यसमा चाहिँ गएर हेरौं यसमा पनि मैले सम्पूर्ण प्याकेजहरु यहाँ अन गरेको थिएँ जस्तै हेर्न सक्नुहुन्छ यहाँ लिएर भनेको छ गुण सम्पूर्ण भनेको छ जसमा 30 प्लस टिभी पनि रहेको छ र यसमा भनेको छ 30 एमबीपीएस को लागि तपाईले 1 मन्थ को 1 टिभी लिन सक्नुहुन्छ भाया सोर्स भनेको छ सर्भिस एश्योरमेन्ट भनेको छ प्राइस तपाईले ₹1550 तिर्नुपर्ने हुन्छ र यो रिन्युअल अफर भनेको छ 1550 रिन्युअल राख्छ भने त्यस्तै 4500 भनेको छ र यसमा 1 टिभी चाहिँ तपाईको फ्री रहन्छ यो 30 प्लस टिभी भनेको छ अब त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 40 वाला जसमा दुईटा टिभी तपाईले चलाउन पाउनुहुन्छ र यसमा एडिशनल चार्ज हुन्छ यहाँ हेर्न सक्नुहुन्छ अब यसमा यदि तपाईले कुरा गर्नुहुन्छ नि 1 टिभी रहन्छ र यसको प्राइस 1550 यहाँ जोडेर प्लस तपाईले फोर इन्टरनेट भनेको छ र इन्टरनेट मात्रै जोड्नुहुन्छ भने इन्स्टलेसन चार्ज तपाईको 1 मन्थको लागि 3000 लाग्ने भयो र फाइबर केबल लगभग ₹500 डिपोजिट गर्नुपर्ने हुन्छ एक्स्ट्रा तपाईको यो खर्च हुन्छ तपाईको फोर भाया टिभी भनेको छ भाया टिभी को लागि फेरि यहाँ हेर्न सक्छौ 1 मन्थको 3000 र ₹500 जियो एक्स्ट्रा जोड्न भनेको छ यसको लागि पनि र यो सम्पूर्ण कुरा गर्दाखेरि एक हिसाबले हेर्ने नि 4-5000 रुपैयाँ तपाईको यसमा पनि खर्च हुने देख्छु मैले त्यसकारणले मलाई लाग्छ यो पनि त्यति उपयुक्त छैन किनभने मैले एउटा अझै कनेक्सन तपाईलाई देखाउँछु अहिले एकदमै सस्तोमा छ तपाईलाई कस्तो लाग्छ त्यो पनि भन्नु होला अब यो रहेको छ भाया नेटको अब मैले अर्को देखाउँछु वर्ल्ड लिंकको वर्ल्ड लिंकमा आउनुहुन्छ भने यहाँ हेर्न सक्छौ विभिन्न भनेको छ वर्ल्ड लिंकले प्रोवाइड गर्ने नेट टिभी हो यो पनि एउटा आईपी टिभी जस्तै नै हो अब यहाँ नि र मैले विभिन्न कनेक्सनहरु यसले पनि प्रोवाइड गरेको छ देखाउन चाहन्छु तपाईलाई यहाँ हेर्न सक्छौ भनेको छ 30 एमबीपीएस को लागि यसले जुन प्रोवाइड गरेको छ यो कनेक्सन जसमा तपाईले इन्टरटेनमेन्ट भनेको छ हाई स्पीड इन्टरनेट विथ अनलिमिटेड इन्टरटेनमेन्ट भनेको छ भने नेट स्ट्यान्डर्ड जसमा फ्री भनेको छ वर्थ रुपीज 500 ₹500 को यो नेट स्ट्यान्डर्ड यसमा पाउनुहुन्छ तपाईले तर यसमा कुनै पनि त्यस्तो एक्स्ट्रा फ्री भन्ने कुरा केही पनि हुँदैन तपाईले जोड्दाखेरि ओएनयू देखि लिएर यो सम्पूर्ण चाहिँ यसमा छुट्टै जोड्नु पर्ने हुन्छ तपाईले यसमा खर्च गर्नुपर्ने हुन्छ जस्तै यदि ₹1250 तपाईले तिर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यो 30 एमबीपीएस को स्पीड पाउनुहुन्छ यसमा र यो कनेक्सन लिँदाखेरि तपाईले जस्तै नेट प्राइमहरु लिनुहुन्छ नि त्यसको लागि छुट्टै ₹99 तिर्नुपर्ने हुन्छ र त्यस्तै तपाईले यसमा ओएनयू र त्यस्तै तपाईले इन्स्टलेसन चार्जहरु गर्दाखेरि यो 1250 नभएर तपाईको ₹5-6000 तपाईको खर्च लाग्छ एक महिनाको लागि 30 एमबीपीएस लिनुभयो भने पनि यो मैले बताएको छु तपाईलाई वर्ल्ड लिंकको भनेपछि यसमा पनि तपाईको त्यति सस्तो छैन जस्तो मैले अहिले तपाईलाई बताउन गइरहेको छु लास्ट वाला जसमा तपाईले एकदमै सस्तो पाउनुहुन्छ अहिलेको अवस्थामा भन्ने भने भनेपछि यो सम्पूर्ण कम्पनीहरुको नेट पनि वर्ल्ड लिंकको नेट इन्टरनेट सम्पूर्ण कुरा राम्रो रहेको छ तर मैले भने अहिलेको हिसाबमा यो सम्पूर्ण कुरा पछाडी परेका छन् त्यस्तै मैले देखाउँछु क्लासिक ट्याकको हेर्न सक्नुहुन्छ साथीहरु यो रहेको छ अहिलेको बेस्ट अफर अहिलेसम्मको हेर्नुस् 11th एनिभर्सरी छ यदि तपाईले अहिलेसम्म नेट जोड्नु भएको छैन क्लासिक ट्याकको नेट पनि त्यति नराम्रो छैन र अहिले गएको समयमा तपाईलाई थाहा छ होला यो सेकेन्ड प्लेसमा पनि आइसकेको छ वायनेटलाई उछिनेर भनेपछि धेरै कनेक्सन प्रोवाइड गर्नेमा र त्यसकारणले पनि तपाईले बेटर मान्न सक्नुहुन्छ र 11th एनिभर्सरीमा अब सबै फ्री हेर्न सक्नुहुन्छ 40 एमबीपीएस को स्पीडमा तपाईले पाउनुहुन्छ ₹1458 तिर्नुस् क्याश त्यसपछि अरु टेन्सनै नलिनुस् नो हिडन चार्ज भनेको छ के कुरा फ्री पाउनुहुन्छ हेर्न सक्नुहुन्छ दुईटा 2 आईपी टिभी पाउनुहुन्छ जुन एक हिसाबले भन्यो नि यति धेरै खर्च लाग्थ्यो भने अब तपाईले फ्री ओएनयू डिभाइस पाउनुहुन्छ फ्री फाइबर केबल पाउनुहुन्छ सेटअप बक्स पनि फ्री छ फ्री इन्स्टलेसन खर्च पनि सम्पूर्ण फ्री छ कुनै पनि हिडन चार्ज छैन भनेपछि ल हेर्न सक्नुहुन्छ साथीहरु कति राम्रो अफर आएको छ यो अफरको फाइदा तपाईले अहिले भर्खरै लिन सक्नुहुन्छ त्यसकारणले यदि तपाई यो अफर अन्तर्गत जानुहुन्छ भने यदि नयाँ इन्टरनेट कनेक्सन लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यता जाँदा उपयुक्त छ क्लासिक ट्याकले यो ल्याएको छ अफर तुलनात्मक रूपमा अरु सबै नेटवर्कको तुलनामा अहिलेको अवस्थामा यो एकदमै बेस्ट रहेको छ र अहिले गएको समयमा ग्रोइङ नेटवर्क पनि हो र नेटवर्क सर्भिसेसले राम्रै दिइरहेको छ यो मेरो पर्सनल ओपिनियन हो साथीहरु
तपाईँलाई कस्तो लाग्छ तलपट्टि कमेन्ट सेक्सनमा पनि कमेन्ट गरिदिनु होला। र तपाईँ यदि क्लासिक टेक युजर हुनुहुन्छ भने यसबाट कतिको सेटिस्फाइड हुनुहुन्छ वा तपाईँले यसका भित्र केही कमी कमजोरहरू पनि फेला पार्नुभएको छ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्नु नभुल्नु होला, जसले गर्दा धेरै साथीहरूलाई पनि यसबारेमा हेल्प मिल्नेछ। किनभने यहाँनिर सस्तो देखाएर यिनीहरूले धेरै कनेक्सन लिने दिने गराउने तर सर्भिस राम्रो नदिने पनि हुनसक्छ, त्यस कारणले तपाईँले त्यो कुरा पनि कमेन्ट सेक्सनमा राख्नु नभुल्नु होला। ल हेर्नुसँग चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि सजिलैसँग तपाईँले पनि आफै यी सम्पूर्ण कम्पनीहरूलाई एनालाइज गर्न सफल हुनुभएको छ। यदि तपाईँलाई सम्पूर्ण कम्पनीको बारेमा इन्फर्मेसन राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले मलाई पर्सनली जोडिन चाहन्छ भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।